माननीय दर्शक महानुभावहरु नमस्कार हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भइरहेका छौं अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पछाडी मत परिणाम आउने क्रम जारी छ खासगरी यति बेला पुराना दलहरुको नै वर्चस्व कायम भएको देखिएको छ नेपाली कांग्रेस नेकपा एमाले लगायतका दलहरुको त्यही हिसाबले मतहरू आउने क्रम जारी छ यही बिचमा हामी समीक्षा गर्दैछौँ हामीसँग दुईजना नेताहरू उपस्थित हुनुहुन्छ दुई दलबाट एकजना हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट विज्ञको रूपमा चिन्नु भएको व्यक्तित्व डाक्टर अच्युतम लामिछाने त्यसै गरी अर्को हुनुहुन्छ हामीसँग माओवादी केन्द्रका युवा नेता रामप्रसाद भन्तानाज्यू यहाँहरू दुवैलाई हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद नमस्ते सञ्चारम हुनुहुन्छ ठिकै छ पहिला म राम सरसँग सुरु गरेँ माओवादी पार्टी 64 सालमा यो देशको सबभन्दा शक्तिशाली पार्टी थियो ठुलो पार्टी थियो जनताले भारी मतले तपाईँहरूलाई विजय गराउनुमा थियो अहिले 79 सालसम्म आउँदाखेरि माओवादी पार्टी तेस्रो चौथो दल हुँदैछ समीक्षा कसरी गर्नुभएको छ बताउनुहोस् अलिकति पहिलो कुरा त अहिले तपाईँले राख्नुभएको जिज्ञासा तमाम मतदाताहरूले पनि त्यसरी नै सोच्नुभएको होला जसरी 64 सालमा उहाँहरूले माओवादीलाई भोट दिनुभएको थियो त्यति बेला 10 वर्ष जनयुद्धमा जुन किसिमको एजेन्डा माओवादीले लिएको थियो त्यसैका आधारमा 64 गएको पहिलो संविधान सभामा मत जाहेर गर्नुभयो त्यति बेला हामीले अहिले पनि स्मरण गराउनु पर्ने हुन्छ संघीयता धर्मनिरपेक्षता समावेशी लैङ्गिक विभेद क्षेत्रीय जातीय विभेद यी आदि कुराहरूलाई पनि पार्टीले मूल एजेन्डाको रूपमा लिएर एउटा सशस्त्र आन्दोलन गरेको थियो त्यति बेला ती स्थापित भइसकेपछि जनताको नजरमा माओवादीले नै काम गर्न सक्छ यो जनताको पार्टी हो भन्ने उनीहरूले बुझेका थिए र त्यसै सन्दर्भमा उहाँहरूले मत जाहेर गर्नुभएको थियो र ती हुँदाहुँदै पनि पहिलो संविधान सभामा संविधान जारी गर्न नसकिसकेपछि दोस्रो संविधानमा सभामा जाँदाखेरि जुन 6 वर्षपछि 70 चुनाव भयो हामी त्यसै नै एक्लै एक्लै लड्दै जाँदाखेरि हाम्रो मत त कम आयो तर जनताले के बुझ्नु भएको थिएन भने त्यो पहिलो संविधान सभाले संविधान दिन सकेन भन्ने कुराहरू जनतालाई बुझाउनुको साथै अहिले विकास गर्न सकेन भन्ने मनोभावना त्यहाँ केन्द्रित रह्यो र हामीले सँगसँगै गर्नुपर्ने के थियो भने संविधान दिनुपर्ने थियो संविधान सभाबाट संविधान दिनुपर्ने थियो र विकासको एजेन्डा र विचारको एजेन्डालाई पनि सँगसँगै लैजानु पर्थ्यो हाम्रो कमजोरी कहाँनिर भयो भने हामीले ल्याएका एजेन्डा स्थापित भए र हामी संविधान दिएपछि सबै कुराहरू हुन्छ भन्नेतिर हामी अलिकति महत्त्वकाङ्क्षी भयौँ कि जस्तो लाग्छ र दोस्रो संविधान सभामा हामी पार्टी तेस्रै दलमा पनि खुम्चिन पुग्यौँ र जित्नु र हार्ने कुरा केही कुरो रहेन यो आवधिक निर्वाचन संसदीय अभ्यासमा जित्ने र हार्ने कुराहरू भइरहेको छ तर हामीले जनताका एजेन्डाहरू छोडेकै छोडेनौँ अथवा जनताले चाहेका कुराहरू हामीले दिन सकेकै सकेनौँ जनताले परीक्षा त्यही बेला गर्छ जहाँ चुनाव हुन्छ र अहिले तपाईँले जोड्नुभएको कुरा अहिले हामी आइपुग्दाखेरि हामी चुनावमा सिट कम आउँदैमा हामी आत्तिनुपर्ने अवस्था छैन तर हामी एउटा कुरा के आत्तिनुपर्ने छ भने हामीले लिएका एजेन्डा र देशका वस्तुगत आवश्यकताहरूलाई परिपूर्ति गर्न हाम्रो पार्टी अब दत्तचित्त भएर लाग्छ कि लाग्दैन त्यो महत्त्वपूर्ण हुन त यहाँहरूको पार्टीको अध्यक्षले पहिल्यै भन्नुभएको थियो तेस्रो पार्टी हुन्छौँ भनेर होइन 2-4 सिट तलमाथि हुनु ठुलो कुरा होइन त्यो कसैको लागि पनि होइन यहाँहरूलाई पनि भाव छैन होला र पनि यसो हेर्दाखेरि चाहिँ माओवादी त अलिक कमजोरै भएको देखियो नि त अहिले त्यो यथार्थ परिणामले त्यो देखाउँछ तर पनि हामी अहिलेको समानुपातिक मतलाई हेर्दाखेरि हामी अघिल्लो चुनावको भन्दा कम हुन्छौँ जस्तो चाहिँ लाग्दैन तर यो भविष्यले नै देखाउँछ तथापि हामीले जोसँग अहिले आवश्यकता भनौँ यसलाई अथवा अहिलेको राष्ट्रिय आवश्यकता नै भन्छु मैले पनि यसलाई जब नेपाली काङ्ग्रेससँग र अन्य दलहरूसँग हामीले एकता गरेर चुनावमा गयौँ गठबन्धन गरेर त्यसरी जाँदाखेरि चाहिँ जनताको मनमा सायद यो दुईवटा पार्टी मेजर पार्टीहरू बिचको कार्यदिशा कार्यनीतिहरू चाहिँ मिल्दैन थियो कि भन्ने कुराहरू पनि यो अवमूल्यन हामीले गऱ्यौँ कि जनताको मनमा भन्ने कुराहरू पनि मलाई लाग्छ मेरो व्यक्तिगत कुरा हो पार्टीले यसको समीक्षा गर्ला तथापि हामी अहिले भनिराख्दाखेरि चाहिँ हाम्रो मत कम भएको कतिले त पार्टी बिचमा अथवा गठबन्धन बिचमा पनि आन्तरिक तालमेल रहेनछ अथवा एक्लै अर्कालाई सुकारिएको रहेनछ भन्ने कुराहरूको दृष्टिकोणले पनि हेर्नु भएको छ तर हामीले त्यसरी हेरेका छैनौँ र हामीले अहिले यसरी कसरी विश्लेषण गर्नुपर्छ भने यो चुनाव भनेको अब जनताले माओवादीलाई एउटा अन्तिम परीक्षा
को घडीमा उभ्याइदिएको छ। तपाईहरु सच्चिने कि नसच्चिने वा व्यक्तिवादी बन्ने कि नबन्ने र संगठनलाई एउटा राज्यको सम्पत्तिको रूपमा हेरे कि नहेर्ने भन्ने कुराहरु पनि जनताको माझमा फालिदिएको छ र हामी तैरिनु पर्छ, हामी तैरिन्छौं। मलाई त्यो लाग्छ भोलिका दिनमा पनि हामीले संगठनलाई जीवन्त राखेर आगामी चुनावमा चाहिँ फेरि रिभाइभ हुने हामी कोसिस गर्नेछौं भन्ने मलाई लाग्छ। म सरकमा आउँला डाक्टर साहब। अब तपाईको पार्टी चार महिना अगाडि नेपालमा स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले छोटकरीमा मान्छेले घन्टी पार्टी भन्ने गरेका छन्। यो पार्टी सशक्त रूपमा एउटा उदयमान शक्तिको रूपमा आइरहेको छ, परिणाम हेर्दा अझै राम्रो हुने सम्भावना तपाईँहरू देख्नुहोला, देख्नु भएको छ। यसको कारण के छ? यति छिटो यति राम्रोसँग यति राम्रो परिणाम आउनुमा तपाईँहरूले के समीक्षा गर्नुभएको छ? धन्यवाद। अब अहिले जुन परिणाम आएको छ, भर्खर चार महिना अगाडि खोलेको पार्टीले यतिको उपलब्धि हासिल गर्नुलाई अब हामीले पनि यसलाई अब जनताहरूलाई चाहिँ धन्यवादको पात्रहरू यहाँबाट नबनाइरहन सक्दैनौँ। तथापि जुन अवस्थामा अहिले भर्खर सरले कुरा गर्नुभयो, 64 जनआन्दोलन पश्चात माओवादीले जस्तो उपलब्धि हासिल गरेको थियो, अब त्यो लेभल त यसको होइन। तथापि किनभने अब यसको यो भर्खर खुलेको पार्टी भएको कारणले गर्दा उहाँहरू जन 10 वर्षसम्म अब एउटा युद्धमा हुनुहुन्थ्यो, देश परिवर्तनको दौरानमा हुनुहुन्थ्यो र त्यो उपलब्धि पक्का पनि चाहिँ जनताले आशा गर्नुभएको र सम्भावना देखिएको भएर चाहिँ माओवादीलाई त्यसरी विश्वास गरिएको थियो। तथापि अब अहिले हामी भर्खरै यो सबै पार्टीहरूको चाहिँ म थोरै अब यसलाई माफ गर्नुहोला अलिकति विकृति है र हामीको कारणले गर्दाखेरि बाध्यतावश यो पार्टी चाहिँ हामीले बनाउनु परेको, कुनै रहर कुनै जागिर रोजगारीको लागि नभएर एउटा बाध्यतावश बनेको र त्यो चाहिँ जनतालाई हामीले छिटो यो समयमा चार महिनाको अवधिमा जति बुझाउन सक्यौँ त्यसको उपलब्धिको रूपमा चाहिँ म यसलाई चाहिँ अब लिन चाहन्छु। तथापि हामीले ठुला ठुला आन्दोलनहरू गरेनौँ, उहाँहरूले गर्नुभएको र उहाँहरूलाई मात्रै नभनौँ हाम्रै अब सबैजना त्यस बेला पनि हामीहरू नै लडेका हौँ, आफआफ्नो ठाउँमा थियौँ होला, आफआफ्नो विचारमा थियौँ होला, त्यसरी आएको चिजमा त्यो उपलब्धिहरूमा पुरा गर्न नसक्दाखेरि त्यसको अब उपज नै यो पार्टीको चाहिँ एउटा निर्माण हुन गएको हो र त्यसैको प्रतिकार स्वरूप यो पार्टीमा चाहिँ अहिले धेरैजनाले विश्वासको स्वरूप चाहिँ हामीलाई अब यो संसदीय अभ्यास सिक्नुहोस् अथवा सरकारमा मिलेर जानुहोस् अथवा तपाईँहरूको चाहिँ एउटा के हुन्छ भनेर एउटा हेर्नको लागि हामीलाई ठिक्क साइजमा मलाई लाग्छ यो जनताले चाहेको ठिक्क साइजमा राखिदिनु भएको छ, धेरै मात्तिने नि होइन र काम गर्ने छुट पनि छैन भने त्यो साइजमा राखिदिनु भएको छ। यो ठुलो उपलब्धि पनि हो, त्यति धेरै ठुलो उपलब्धि नि होइन, जनताले दिनुभएको कुरामा त चित्त बुझाउनै पर्छ। राजनीतिक दल खोल्दै गर्दाखेरि त राजनीतिक दलहरू त सबै व्यावसायिक बन्दै गएको छन् नि, तपाईँ देख्नु भएको छ। तपाईँहरूलाई पनि नयाँ पार्टी जन्मिएको छ, यो पनि एउटा खालको व्यवसाय गर्न आयो फेरि नेपालमा भन्नेहरू पनि छन्, त्यस्तो मान्छेलाई तपाईँ के भन्नुहुन्छ? अब त्यसको लागि त मेरो व्यक्तिगत विचारमा अब पार्टी भनिसकेपछि एउटा सागर हो, अहिले 64 पनि अब एउटा बहुमत लिएर आएर माओवादी नभएको मान्छे जोसुकै मान्छेले पनि माओवादीमा भोट हाल्नलाई लोभ गरेको बेला थियो त्यतिखेर। अब त्यस्तै गरी अब यो पनि एउटा सागर हो, पार्टी भएपछि सागर हुन्छ, विस्तार विस्तार बृहत भइराखेको छ। अझ अहिले राष्ट्रिय पार्टी भइसकेपछि अब यसको आकर्षण वात्त बढ्ने छ, बढ्दैछ है। धेरै साथीहरूले ठुला ठुला विज्ञहरूले विदेशमा हुनुभएकोले अब म फर्केर यहाँ आएर काम गर्ने नै हो भनेर बाचाहरू पार्टीमा धमाधम आइरहेको छ, त्यस कारण उहाँहरूलाई हामीले समेटेर लैजानुपर्ने हुन्छ। अब यो कुरा हामीले चाहिँ यहाँ तपाईँलाई जानकारी गराउँदै गर्दाखेरि अब यो पार्टीलाई हामीले एउटा साइजमा मिलाएर नमात्तिकन नआत्तिकन लैजाने र फेरि विश्वासको वातावरण बनाइरहनको लागि चाहिँ म व्यक्तिगत रूपमा के भन्छु भने यो व्यावसायिक लाई चाहिँ यो होइन भनेर भन्न चाहन्छु, किनभने पेसासहितको राजनीति भनेर हामीले अप्नाएका छौँ। कोहीसँग पेसा छैन भने तपाईँहरू झोला बोकेर आएर हाम्रो भातृ सङ्गठन हामीसँग छैन, कुनै पनि भातृ सङ्गठन बनाउँदैनौँ, तपाईँहरू स्वतन्त्र बस्दिनुहोस्, 5-5 वर्षमा भोट हाल्ने बेलामा राम्रो काम गर्नुभएको छ भने गरिदिनु होला। पुरानो पार्टीको सिस्टमले हामीलाई म पनि सदस्य एउटा बन्न मन लागेको छ भनेदेखि साधारण सदस्य नेटमा गएर आफै गएर हामी घर घरमा गएर कहीँ गएर हामी बनाउँदैनौँ, कमिटीहरू तपाईँहरू आफूहरू नै बनाउनुहोस् कहीँ वडामा त्यस्तो चाहिन्छ काम गर्नलाई छ भनेदेखि। तथापि तपाईँहरू सम्पूर्ण आफ्नो व्यवसाय छोडेर समय दिएर यसमा नगर्नुहोस्, हामीले सक्दाखेरि हामी रोजगार दिएर तपाईँहरूलाई रोजगारमा व्यवस्थित गर्छौँ र यसलाई व्यावसायिक पार्टीलाई नै राजनीतिलाई नै व्यवसाय बनाएर हामी ल्याउँदैनौँ भनेर प्रण चाहिँ पार्टी सभापतिले नि गर्नुभएको छ, हाम्रो मिटिङमा नि त्यही भएको छ र मेरो व्यक्तिगत रूपमा पनि यही छ। अझ मेरो व्यक्तिगत रूपमा त मैले सबै ठाउँमा गरेँ के भनेको छु भने यदि कुनै पनि बेलामा म राजेन्द्र लिङ्गदेनको भाषा एउटा सापट लिन चाहन्छु, यो पार्टीमा म जस्तो व्यक्तिले मैले चाहिँ अब धेरै आउनु भएर अरूको के छ थाहा छैन, कारवाही गरौँला, मैले चाहिँ यदि कहीँ केही यो राज्य द्रोह गरेँ भने यो राज्यलाई
अब शोषण गरे भने यो मातृभूमिको चाहिँ अब विकल्पमा केही चीजहरू चाहिँ गरे भनौँ अब यसको विरुद्धमा केही कामहरू गरे भने मैले पनि म एउटा आध्यात्मिक चिन्तनमा पनि अलिकति विश्वास राख्ने मान्छे भएको कारणले गर्दा मैले पनि आमाको रगत खाए बराबरै हुन्छ म चाहिँ त्यो अब एक रुपियाँ पनि गर्दिनँ भनेर चाहिँ मैले भनेको पनि थिएँ तत् अनुसार मैले अहिले समानुपातिक निर्वाचनमा चाहिँ म उम्मेदवारको हिसाबमा पनि हुँदाखेरि म झन्झन् झन्झन् 12-13 जिल्ला सिद्ध्याएँ त्यो 12-13 जिल्ला सिद्ध्याउँदाखेरि मेरो निर्वाचनले दिएको 2 लाख जस्तो लाग्छ मलाई 2 लाखको चाहिँ हाम्रो खर्च गर्ने जुन एउटा ऊ थियो मापदण्ड थियो त्यो मापदण्डमा पनि 1 लाख मैले पार्टीलाई डाइरेक्ट मोबाइलबाटै मैले आफ्नो ब्याङ्किङ सिस्टमबाट दिएको छु बाँकी रहेको अब 20,000 मसँग झन् 80,000 पुग्न बाँकी नै छ अझ रविजीकोमा यसो म भोलि पर्सि गएँ भने 8-10 हजार खर्च हुन्छ कि आउने जाने मेरो गाडीको तेल खर्च गरी भन्ने विचारमा छ म 70,000 मेरो अहिलेसम्म सकिएको भनेको 13 जिल्ला घुम्दाखेरि 70,000 मैले पुरा गरेको छु यसको अर्थ के हो भन्दाखेरि हामी पार्टीलाई व्यवसाय बनाएर त्यहाँबाट कमाउँछु भरपुरताल गर्छु कोही व्यवसाय व्यक्तिहरूसँग लिन्छु नभनिकन मैले चाहिँ यसरी प्रण गरेर आमाको रगत खाए बराबरै हुन्छ भनेर म यसरी गएको कारणले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त बनाउन चाहन्छु र अन्य साथीहरूले पनि गर्नुभयो भने तुरन्तै कारवाही गर्नुपर्छ पार्टीबाट निकालिदिइहाल्नुपर्छ यस्तो तपाईँको पार्टी ठुलो हुँदैछ अझै पनि मान्छेहरू जोडिने क्रम जारी छ भन्नुभएको छ भोलि धेरै खालका विचारका पनि आउला कसरी सम्हाल्नुहुन्छ हेर्न बाँकी छ अब मैले तपाईँलाई भन्न खोजेको कुरा के छ भनेदेखि त्यसो भए तपाईँहरूको भातृ सङ्गठन हुँदैन हुँदैन विद्यार्थी सङ्गठन पनि हुँदैन कलेज कलेजमा स्कुलमा हुँदैन अरू पार्टीको जस्तो हुँदैन हुँदैन शिक्षक सङ्गठन पनि हुँदैन हामी शिक्षक छ त्यो कर्मचारी सङ्गठन कर्मचारीको पनि हामीले हुँदैन हामीले कर्मचारीको पनि नगरी सरकारी जनता स्वतन्त्र बस्छन् जनताको मूल्य त्यहाँ धेरै छ जस्तो हामीले अमेरिकामै हेर्न सक्छौँ एकदम एकदम अहिलेको जे विकृतिहरू देखिएको छ यसको कारणहरू पत्ता लगाएर चाहिँ अनि हामी अगाडि सचिएर अगाडि जाउँ भन्ने कुरो होइन भने फेरि त्यही भइहाल्यो हामी फेरि व्यवसाय गर्न त्यही केही त्यहाँ उपलब्धिहरू देखेर आएको जस्तो चाहिँ नहोस् भन्ने हिसाबले नै हामीले त्यसलाई निराकरणै गर्नको लागि हामी आएका हौँ हस् म डाक्टर साहब कहाँ फेरि आउँला सरकारको संरचनाको बारे फेरि म कुरा राख्छु म राम सरकोमा आएँ माओवादी पार्टी तेस्रो या चौथो हुँदैछ सम्भावना तेस्रो पार्टीको लागि तपाईँहरूको दुई दलको तलमाथि हुँदै गइराखेको छ है अहिलेको परिणाम तपाईँले मेन तरिकाले अध्ययन गर्नुभयो होला चुनाव सकेर आए पछाडि अब बन्ने सरकारमा तपाईँहरूको त पहिल्यै तयार भएको छ गठबन्धन पछिसम्म रहन्छ सरकार बन्छ भन्ने कुरा छ होइन ठुलो दलले नेतृत्व गर्ने होला पक्कै पनि त्यहाँ पनि तपाईँहरूको खिचलो होला सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा के आछ सङ्केत अलिकति बताउनुहोस् अब पहिलो कुरा त सरकार बन्ने कुराहरूमा गठबन्धनभित्र नै बन्छ हजुर यसको लागि तेस्रो वा चौथो भन्ने कुराहरूमा पनि हामीले अहिलेको आँकडा हेर्दा माओवादी केन्द्र तेस्रो नै भन्छ र यसलाई यो गठबन्धनलाई चाहिने आवश्यकीय सङ्ख्या पुरा गर्छ तर मलाई के लाग्छ भने अब सरकार हिजोको जस्तो बन्नु र काम चलाउ बनेर मात्रै अहिलेको अवस्था हुँदैन किन अहिलेको चुनावले त सङ्केत गरेको छ जस्तो अहिले स्वतन्त्र पार्टी स्वतन्त्रै रहन्छ भन्ने कुराहरू गर्दै गर्दा यो स्वतन्त्र पार्टी बन्दा पनि यो भित्रका विसङ्गति विकृति र विश्वसनीय कुरा नभएको हुनाले त्योबाट जन्मिएको चिज लाग्छ उहाँले त्यो पुष्टि गरिसक्नु भएको छ जसले कुनै सङ्गठन बन्दैन भनेर तर अहिले यो जाँदाखेरि यो मत कसरी गयो कहाँबाट गयो अथवा कसरी त्यहाँ चाहिँ जनता आकर्षित हुन पुगे भन्ने कुराहरू पनि हामी पार्टीमा रहेका मान्छेहरूले विश्लेषण गर्न जरुरी छ सधैँ स्थिति रहँदैन हिजो 17 साल देखि नै पनि स्वतन्त्र उम्मेदवारहरू जित्दै आउनुभएको थियो तर पार्टी सङ्गठन नभइकन त्यसको चाहिँ साङ्गठनिक ढाँचा नभइकन यसले दिगोपन ल्याउँदैन भन्ने कुराहरू हामीले बुझेका छौँ र भविष्यमा हुने पनि होइन तर उहाँहरूले पनि भोलि जनताका कामहरू बढ्दै जाने कुराहरू अहिले पनि युवाको सङ्ख्यामा 35 भन्दा तल अथवा 40 भन्दा तलकै धेरै मानिसहरूले आकर्षण बढेको छ किनभने अब चाहिने भनेको त विकास निर्माणका कुराहरू त्यसले फड्को मार्नुपर्छ र हजारौँको सङ्ख्यामा युवाहरू विदेश पुगेर आउनु भएको छ र उहाँहरूले त्यहाँ देखेको कुराहरू यहाँ 30-40 वर्षै देखिराख्नु भएको छ तर 5-10 वर्षमा ती देशहरूको कायपटल हुँदाखेरि मेरो देश किन हुन सक्दैन खास यसको दोषी चाहिँ राजनीतिक नेताहरू नेतृत्व नै हो भन्ने कुराहरू उहाँहरूको मनमा लागेको हुनसक्छ तर हामी सरकारमा गइराख्दाखेरि पनि अब चुनाव जितेर आयो जसले जितिया छ फेरि त्यो मन्त्रीमा चाहिँ दावा गर्ने मै नै हुँ सर्वश्रेष्ठ भन्ने अथवा मेरै मान्छे हुनुपर्छ भन्ने यो किसिमले झन्
एउटा विकृतिहरू विसङ्गतिहरू सिर्जना गर्ने भएको हुनाले त्यो त भन्नुहुन्छ नि माननीयहरूले संसदन जाने मन्त्री खाने हिजोको चुनावमा गरेको खर्च उठाउने कुरो त छँदैछ नि पुरानोको निरन्तरता त्यसलाई गर्नुपर्छ तपाईँले हामीले मैले अघि नै भने फेरि यो नयाँ नयाँ चिज जन्मनु कारण यिनै हुन् त्यसभएर पार्टी सबै पार्टीहरूले अब हिजोको कुराहरूलाई होइन आजको आवश्यकता के हो र भोलि देशलाई कहाँ पुर्याउने भनेको एउटा रोडम्याप तयार गर्नुपर्ने हुन्छ त्यसैले अहिले पनि हेर्नुभयो भने सबै पार्टीका प्रायः जसो यङ लिडरहरू अथवा नयाँ लिडरहरूले चुनाव जित्नु भएको छ र तपाईँलाई फेरि अर्को स्मरण गरौँ जो हिजो पार्टीमा हुनुहुन्थ्यो लामो समयदेखि मन्त्री पद अथवा विभिन्न सरकारी निकायमा रहनुभयो उहाँहरू ड्रास्टिक चेन्ज गर्न सक्नु भएन र उहाँहरूलाई आशा पनि जनतालाई नहुँदाखेरि ती नेताहरू तपाईँले चाहे यो पेन्डामिकको कुरामा हेर्नुहोस् मैले कसैलाई दोष लगाउन खोजेको होइन यो अफवाह पनि हुनसक्छ तर जनता कहाँ त्यो कुराहरू चिर्नु पर्थ्यो र जो नेताहरू हिजोदेखि पटक पटक माओवादी केन्द्रकै 63 नै चाहिँ मन्त्री भइराख्नु भएको सांसद भइराख्नु भएको उहाँहरूले आफ्नो चेन्ज गर्ने कुरा त केही छैन बजेट सानो छ गर्न सकेला तर विचारमा चेन्ज गर्न सक्नु पर्यो सङ्गठन ढाँचामा चेन्ज गर्न सक्नु पर्यो ऊ आफै चेन्ज नहुँदाखेरिसम्म अरूलाई चेन्ज गराउन सक्दैन त्यसैले अहिलेको अहिलेको आवश्यकता मैले तपाईँले जुन सङ्गठनको कुरा गर्नु हामीमा विमति नहुनुपर्छ हुँदैन पनि र सरकार कसले बनाउनु भन्दा पनि सरकार कसरी चलाउने र जनताको मनका कुराहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने अथवा आवश्यक कुराहरूलाई कसरी सम्बोधन भन्ने कुराहरूमा पार्टीको केन्द्रित हुन्छ र म फेरि पनि तपाईँलाई भन्छु माओवादी केन्द्र अरूभन्दा फरक तरिकाले जान्छ र सङ्गठन ढाँचाहरू पनि यसले तयार गर्छ र कोलिसन गभर्मेन्ट एउटा हो तर आफ्नो ढाँचामा चाहिँ यसले अगाडि बढाउँछ भन्ने कुराहरू म विश्वस्त छु र भोलिका दिनमा फेरि हामी जनताको माझ जाँदाखेरि हाम्रा योजनाहरू हाम्रा चाहिँ हिजो गरेका समीक्षा कति कमजोरीहरूलाई पनि फेरि हामी समीक्षा गर्दै अगाडि बढ्ने प्रण पनि गर्छौँ तर्क वितर्क धेरै तरिकाले आएछ धेरै कोणबाट आएछ माओवादी केन्द्र जस्तो पार्टी होइन अहिले यसरी खुम्चिनुमा समीक्षा गर्छ गम्भीर रूपमा निर्माण भएर माओवादी पार्टीले र प्रतिपक्षमा बस्छ भन्ने तर्क पनि आएछ नि अब त्यसलाई त हामी भन्न सक्दैनौँ त्यो रिजल्टले देखाउँछ हामी गठबन्धनमा तपाईँहरूलाई चित्तबुद्ध तरिकाको गठबन्धन भएन यहाँ होइन त्यसलाई बाहिरी भिन्न भिन्न कोणले यो भित्रको पनि एउटा फुटाउ र राज गर भन्ने चिजले पनि त्यो कुरा दिनसक्छ र पार्टीभित्रै पनि त्यस्ता हाम्रा नेताहरू हुन सक्छन् जसले चाहिँ यो नहोस् र अर्को कित्तामा उभियोस् भन्ने कुराहरू पनि छ तर त्यो कारणले आएको हो त्यो सुझाव होइन हुनसक्छ आफ्नो व्यक्तिगत इन्ट्रेस्ट हुनसक्छ पार्टीमा तर हामी जिम्मेवार भएर एउटा लेख्नुहुन्छ लेख्नुहुन्छ मैले भने नि कसैको नाम नलिउँ तर हामीले के बुझ्नुपर्छ भने राष्ट्रिय आवश्यकता के हो हामीले अहिलेको राष्ट्रिय अवस्था भनेको हामीले यो चिजमा गठबन्धनलाई फुटाएर जाँदाखेरि देश सक्सेस हुन सक्दैन र 2 वर्ष जुन सरकार बन्छ त्यसको लागि त कुनै पनि कारणले हटाउन पनि सक्दैन तर हामीले के सोचेको हो भने एउटा व्यक्तिगत इन्ट्रेस्टले अब चल्दैन किनभने यहाँसम्म पार्टी चल्यो माओवादी केन्द्र व्यक्तिगत इन्ट्रेस्टले नै धेरै काम गरे र नजिकका मान्छेहरूलाई चाहिँ पेरिफेरीमा राख्ने कामले चल्यो तर जनता कहाँ त्यो कुरा के पुगेन भने अब चल्नुहुन्न र हामी जस्तो मान्छे अनि एक राउन्ड वरिपरि घुम्ने मान्छेहरूको सुझाव सुन्नुहुन्छ कसरी चल्दैन भन्ने ग्यारेन्टी त्यसैले त यो ठाउँमा आइपुग्यौँ समीक्षा त गम्भीर हुनुपर्छ हुनुपर्छ नभए यो सकिने दिशातिर जान्छ कहिलेकाहीँ इतिहासले पनि हामीलाई त्यो मोडमा ल्याइदिन्छ तिमी सच्यौ र अगाडि बढ भन्ने हुन्छ तिमी सचिँदैनौ भने त्यो डाइनोसर पनि हुनुपर्छ हामी मात्रै होइन धेरै ठुला ठुला पार्टीहरू पनि यहाँ विलय भएका छन् विश्वमा ठुला पार्टीहरू पनि गएका छन् तपाईँले इन्डियाकै उदाहरण दियो भने 84 चाहिँ भाजपाले कति सिट जितेको थियो र आज चाहिँ भाजपाले 10 वर्ष शासन चल्यो अरू पनि चल्न सक्ला काङ्ग्रेस आई कति वर्ष चलाए शासन हेर्नुहोस् त आज कहाँ छ किनभने हामीले गर्ने व्यवहारबाटै जनताले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो हामीले के गऱ्यौँ वा गरेनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ र भोलिका दिनमा पनि तपाईँले भनिराख्दाखेरि हामी हतोत्साहित होइन निराशा होइन कुण्ठा होइन र व्यक्तिगत चाहना प्रलोभन होइन तर सङ्गठन एउटा चाहिँ जनताको चाहनाको रूपमा चाहिँ हामीले परिणत गर्ने हो भने हामीले यसलाई चाहिँ साधन बनाउने हो भने हामी चाहिँ फरक तरिकाले उभिनुपर्छ र जनतामा जानुपर्छ पार्टीले आफ्नो समीक्षा गर्ला तपाईँहरू सहित बसेर समीक्षा गर्नु होला आफ्नो ठाउँ छ तपाईँको तर्क चाहिँ के आयो भने माओवादी पार्टी सरकारमा जान्छ जान्छ दुईवटा कुरा तपाईँले निचोड निकाल्नु भयो एउटा ठुलो दलको चाहिँ नेतृत्व काङ्ग्रेसले गर्छ सम्भावना त्यो देखियो त्यही गठबन्धनमा हामी पनि जान्छौँ भन्ने तपाईँको आशा हो दलको निर्णय आउन बाँकी होला होइन समीक्षा होला म सरकोमा फेरि आउँला अब डाक्टर सरकोमा आएँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि त सरकारमा त जाला नि त त्यही कुरा अब हामी समीक्षा गरौँ सरले जे कुरा राख्नुभयो तपाईँको पार्टी सरकारमा जाने नजाने विषयमा केही कुरा चर्चामा आएछै छैन अब यस्तो सरकारमा हामी जाने नजाने भन्ने कुरोमा पार्टीको मिटिङ बैठकहरू बस्न बाँकी नै छ सभापतिज्यू र धेरै केन्द्रीय समितिको एउटा ठुलो टिम अहिले चितवनमै हुनुहुन्छ र धेरै लामो समयदेखि नै त्यो टिमहरू चाहिँ त्यहाँ बसिराखेको अवस्था हो त्यस कारणले गर्दाखेरि अहिले अब व्यक्तिगत विचार मात्रै मैले यहाँ प्रस्तुत गर्न सक्छु
अब सरकारमा जाने नजाने देशको आवश्यकतालाई जनताको आवश्यकतालाई हेरेर र अरू पार्टीसँगको चाहिँ सहकार्यहरू कसरी हुन सक्छ हैन जनताको मुद्दाहरू सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुरा पहिलो लाग्छ अब जनताको मुद्दा सम्बोधन नहुने हो भने हामी गइराख्नु पर्ने त्यहाँ औचित्य चाहिँ मैले देखेको छैन अब जनताको मुद्दा सम्बोधन हुने क्रममा हाम्रो कुराहरू निस्वार्थ हैन अब निस्वार्थ धेरै चीजहरू चाहिँ हुन्छ भने पक्का पनि हामीले ती कामहरू गर्ने भन्ने चाहिँ प्रतिबद्धताहरू वाचाहरू लिएर आएका छौँ अहिले मैले यो पुस्तकभरि नै मेरो हेर्ने हो भने सबै जनताले बोल्नुभएका कति चिज नबोलिकन हामी विधायक हुँदै गर्दाखेरि विधायकहरूले के गर्ने भन्ने बारेमा नि अनभिज्ञ हुनुहुन्छ र ती चिजहरू पनि टिपोट चाहिँ छ त्यो स्थानीय निकायले गर्ने कामहरू पनि हाम्रो जिम्मामा जस्तो उहाँहरूले देख्नुभएको छ अब हामीले त एउटा नीति निर्माण गर्ने तहमा काम गर्ने भएको कारणले गर्दा हामी कुन हदसम्म चाहिँ हाम्रो चिजहरू सम्बोधन हुँदाखेरि हामी त्यहाँ उहाँहरूसँग चाहिँ मिसिएर सरकारहरू बनाउन जाने र राज्य चाहिँ भोलि हामी त्यहाँ नमिसिँदाखेरि राज्यलाई कुनै असर पर्दैन राज्यलाई कुनै भार पर्दैन र सहज रूपमा अरू अरू साथीहरू मिलेर चाहिँ सरकार बन्छ भने हामी गइराख्नुपर्ने जरुरी पनि मैले देखेको चाहिँ छैन तर राज्य फेरि कुनै पनि विधि विधानै भएन अब सरकार बन्नै नसक्ने अवस्था भयो त्यो राज्यलाई फेरि विभिन्न खर्चबाट जोगाइदिनुपर्ने भयो भने त्यो राज्यलाई जोगाउनको लागि चाहिँ हामी त्यो अर्थमा चाहिँ हामीले सोच्न चाहिँ सक्छौँ तथापि हामी के हुन्छ भने अहिले हामीले पार्टीको एउटा सरले अहिले भर्खर म पुरानो अहिलेको प्रश्नमा गएँ सङ्गठनको कुराहरू गर्दै जाँदाखेरि हामीले सङ्गठन चाहिँ यो विभिन्न पार्टीहरूका यस्तै धेरै सङ्गठनहरू बनाइरहँदाखेरि युवाहरू सङ्गठनमा स्ट्रङ हुने र त्यही युवाहरूको जमातले चाहिँ सरकारी निकायहरूलाई चाहिँ कमजोर तुल्याउने उहाँहरू साङ्गठनिक भएर मानव एउटा सिडिओमै गयो भने पनि म फलानु पार्टीको यो भनेर जानेर पार्टीले संरक्षण गर्ने गर्दा हामी प्रशासनिक रूपमा एकदम कमजोर भयौँ र प्रशासनले काम गर्न सकेन एउटा कुनै पनि पार्टीको व्यक्ति अगाडि आ देख्यो भने प्रशासन डराउने भयो किनभने डाइरेक्ट मन्त्रीसँग पहुँच गरेर त्यो सिडिओ भोलि सर्वा हुन्छ र त्यो रेकर्ड पनि भयो त्यो एसपी त्यहाँ एसपी एसएसपी इन्सपेक्टर बस्दैन यो भयो त्यस कारण प्लिज यो सङ्गठन चाहिँ मैले सरलाई पनि सुझाव छ पार्टीमा राखिदिनु होला यस्ता खालका काम नलाग्ने सङ्गठनहरूलाई हामीले निस्तेज गर्दै हटाउँ र हाम्रो यो देशको प्रशासनिक सङ्गठन पनि हाम्रो पार्टीको सङ्गठनभन्दा बलियो हो त्यसलाई बलियो बनाइदियो भने हाम्रो राज्य बलियो बन्छ र हामी बलियो राज्यको जनता हुन पाउँछौँ र त्यो बलियो राज्यको जनता हामी भयौँ भने थोरै नेतृत्वले नि पुग्छ हामीलाई अहिले के छ सबैजना नेतृत्व हुन त्यो नेतृत्वमा जान लालायित हुने त्यो हुँदाहुँदा पार्टी मिल्दाखेरि पनि दुईवटा अध्यक्ष बनाउनु पर्यो अस्ति यो प्रक्रिया आएको कारणले हामीले तल धेरै बनायौँ नेतृत्व थोरै भए नि हुन्छ सही नेतृत्व असल नेतृत्व हुँदा त्यस कारण यो चाहिँ हजुरहरूको यो होमवर्क भइरह्यो राम्रो भयो भने मैले त जहाँ पनि भनेको छु हाम्रो पार्टी आउनै पर्दैन म आफै हजुरहरूले हाम्रो यो सिद्धान्तलाई गरेर काम गर्नुभयो भने मैले रवि लामिछानेज्यूलाई नि बोलिसकेको छु धेरै ठाउँमा बोलेको छु म यो पार्टी खारेजीको अब यो नितान्त देश विकासको मुद्दा लिएर अरू पार्टीले नि हिँड्न सुरु गरिसक्यो हामी सबैजना पेसासहितको राजनीति भनेका छौँ र हामी चाहिँ तुरुन्तै अब पार्टी खारेजीको लिएर यसलाई के गर्नु मिल्छ सर्वोच्चमा लिएर गएर बुझाएर अब हाम्रो पार्टी रहेन हामी हाम्रो पेसामा फर्क्यौँ नेतृत्व उहाँहरूले गर्नुभयो राम्रो गर्न थाल्नुभयो राम्रो हुन थालिसक्यो भनेर फर्किन चाहन्छ त्यस कारण प्लिज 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 म हात जोडेर भन्छु सबै हाम्रो प्रशासनहरू सबै यो सरकारी संरचनाहरूलाई चाहिँ बलियो बनाऊ हाम्रो सङ्गठन राम्रो बनाउने उसमा हाम्रो तल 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 व्यक्तिलाई राम्रो बनाएर यो बिग्रिसक्यो बिग्रिसक्यो राम्रो राम्रो देशहरूमा यो छैन जनता स्वतन्त्र नै छैन मैले चाहिँ सरलाई अनुरोध गरे मात्रै एउटा कुरा म राखेँ सरलाई एउटा कुरा मैले के राखेँ भने अहिले त मैले भन्दै हुनुहुन्थ्यो सरकारमा जाने सवालमा त यहाँको ट्रेन के छ भने कतिवटा मन्त्रालय दिन्छौ त्यसपछि हामी जान्छौँ भन्ने छ तपाईँहरू त्यो चिर्नुहुन्छ मन्त्रालयमा हामी कुनै पनि बार्गेनिङ गरेर हामी सरकारमा जाने भन्ने होइन यतिवटा मन्त्री पाए तिम्रो सरकारमा आउँछु ट्रेन त यो त्यो त म पार्टीलाई कदापि पनि गर्न दिन्न म आफू त्यसको चाहिँ विपक्षमै रहन्छु वा हामीलाई लोभ देखाउनु भयो राष्ट्रपतिको लोभ आयो फलानु आयो भनेर चाहिँ म जाँदै जाँदै होइन होइन त अब त्यो यस्तो हाम्रो शर्तहरू पुरा हुने भयो र जनताको शर्त हाम्रो भन्नाले जनताको मैले व्यक्तिको भने होइन पुरा हुनुभयो भने चाहिँ एक नम्बर मैले त अहिले शिक्षालाई स्वास्थ्यलाई भन्दा पनि सबै बेरोजगारी युवाहरूलाई रोजगार दिने शर्तमा र अहिले म अब नामै लिएर भन्छु चाइना र इन्डियामा हाम्रो देशमा उत्पादन हुने खाद्य वस्तुदेखि दैनिक चाहिने हामीलाई आवश्यक चिजहरू हाम्रो देशमा सम्भावना छ भने त्यो बोर्डरबाट त्यो छिर्नै नदिउँ यहाँ कल कारखाना उद्योग स्थापना गरौँ जनताहरूलाई रोजगार दिउँ 200 महँगो परोस् पैसा यहीँ सर्कुलेट होस्
मेरो त भित्री चाह मैले आमाको रगतको कसम खा भर मेरो भित्री चाहन बरु नर्थ कोरिया जस्तो एकछिन यो दुईटा देशसँग अलिकति बाहिर बाहिर अरू चिजमा सम्बन्ध राखेर बसौँ हामी यो धेरै चिजमा अरूसँग लोयल भएर गर्दा गर्दा हामी बेचिसक्यौँ नागरिकता बेचिसक्यौँ हामी बेचिसक्यौँ युवा बेचिसक्यौँ अब बेच्न बाँकी यो देशमा केही पनि रहेन कि बेच्न बाँकी र मिल्ने जति चिजहरू पुराना पार्टीहरूले दलहरूले सबै बेचेर अब अन्तिममा तपाईँ हामी मात्रै बेचिन केही मात्रै बेचिन बाँकी छ हेर्नुहोस् त नागरिकता बेच्यो हाम्रा सबै सम्पदाहरू बेच्यो देशका नक्सा बेचिया छन् के बाँकी छ यो देशमा अब भन्नुहोस् त युवा विदेशमा बेचियो अनि हामी यहाँ बसेर सङ्गठन बनाउने यो गर्ने अनि त्यो मात्रै नभएर विदेशमा गएर धरि विदेशको धरि सङ्गठन पार्टीको सङ्गठन बनाएर बसेका छौँ जानेर त्यो व्यक्ति बनायो त्यस्तो यो एउटा र अर्को दललाई बलियो बनाउने न्युमा यो भएको छ यो चाहिँ सबै मिलेर बनाऊ मेरो पार्टीले उहाँहरूलाई विरोध गरे होइन मेरो पार्टी यो राज्यबाट चाहिँ सर्वोच्चमा बुझाएर हामी के अरे तपाईँहरू राजनीति उहाँहरूले राजनीति गर्न दिनु यसैमा एउटा चिज चाहिँ हजुर सरले भने जस्तै यी सङ्गठनहरू कुन उद्देश्यले बने भन्ने कुराहरूमा हामी त्यसको पृष्ठभूमिमा जानुपर्छ हिजोको अवस्थामा हाम्रा यहाँ भएका जुन निर्दलीय पञ्चायती व्यवस्था थियो त्यसका विरुद्धमा ती सङ्गठनहरू जुझारु रूपमा लागे विद्यार्थी हुँदा सबै लागे कर्मचारीले पनि लागे पेसागत सङ्घ सङ्गठनले पनि लागे किनभने त्यो एउटा आवश्यकता थियो त्यसको परिवर्तनका लागि र पछि जब बहुदलीय व्यवस्था आयो त्यसमा पनि ती सङ्गठनहरू मजबुत रूपमा किन आयो भने विद्यार्थीको समस्या मैले बुझ्न सक्दिनँ कर्मचारीको कुरा उहाँले बुझ्न सक्नुहुन्न तर यहाँ के भने हस्तक्षेपकारी निर्णय के भयो भने त्यो एउटा सङ्गठनले जहाँ कहीँ गएर जसका कुरा पनि बोलिदिने र हस्तक्षेप गरिदिने र कर्मचारीको मानमर्दन गर्ने काम पनि भयो र त्यो कसले गर्यो भन्दा त्यो एउटा विकृति पार्टी सङ्गठनले नै गर्यो उहाँले भनेको कुरा एउटा ती सङ्गठन खारेजीको कुराहरू होइन उसको आवश्यकता किसान सङ्गठन किन आवश्यकता पऱ्यो किसानको बारेमा कसले बोलिदिन्छ जातीय सङ्गठन कसले बोलिदिन्छ उच्च वर्गले तल्लो वर्गको बोल्छ बोल्दैन नि हिजोको माओवादी युद्धले त्यो कुराहरूलाई बोल्नेसम्म टेबुलसम्म लिएर आयो आज टेबुलमा छरपष्ट छन् त्यसलाई कसले मूर्तिकरण गर्ने भन्ने कुरा त फरक चिज आउन सक्छ तर हामीले भन्दै गर्दाखेरि यहाँ नेपालमा भएको विविधीकरणलाई चाहिँ अगाडि कसले लग्यो यसलाई विविधीकरण कसले गरिदियो त्यो जातीय धार्मिक क्षेत्रीय लैङ्गिक आदि कुरा आवश्यकता हो किनभने हिजो 30 वर्ष एउटा पञ्चायती व्यवस्था त्योभन्दा अगाडि राणा शासन त्यो पछि अरू व्यवस्थाहरूले पनि थिचोमिचो गरेर एकाकार हुनै दिएन त्यसका निम्ति अहिले यो आएको जुन गणतन्त्रले त्यो कुराहरूलाई दियो सबै कुरा एकैचोटि हुन्छ भन्ने छैन कयौँ देशहरू पनि वर्षौँ लागेका छन् कुनै देश अलिक फास्ट ट्र्याकमा गयो होलान् तर कुनै देशहरू शताब्दियौँ लागेका छन् तर हामीले पनि आशा गर्नुपर्छ तर कुसंस्कार कुसङ्गतिले देशलाई फरक बाटोमा लैजान्छ उहाँले अहिले भन्नु चाहिँ उहाँको पार्टीको आवश्यकता होइन पार्टी कसरी जन्मियो म एउटा सोह्र दृष्टान्त उहाँलाई दिन चाहन्छु माओवादी नेपाली कङ्ग्रेस एमाले बिचको मनमुटाव र उहाँहरूको गर्ने कार्यशैली र राज्यप्रति राख्ने दृष्टिकोण र प्रशासनिक कुराहरूमा भएका भ्रष्टाचार र त्यसमा फेरि रहेर गरेका कामहरूले त्यो युवा जनशक्ति युवा एउटा ब्रेन जुन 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 उभार छ त्यो ब्रेनी युवाहरू हुनुहुन्छ जसले देशमै केही चाहिँ खोज्नु भएको छ उहाँहरूलाई मनमा छोएर त्यो चिज निस्क्यो उहाँले भनिरहनु भएको छ यदि पुराना पार्टीहरूले यसलाई फेरि ड्राइभ गर्ने हो भने त्यो युवाहरू यसैमा समावेश हुन्छ किनभने उहाँले भनिराख्नु भएको छ बेरोजगार युवाहरू राजनीतिमा चाहिँ टिक्न सक्दैन उसले के गर्छ भ्रष्टाचार गर्छ उसले के गर्छ अन्य सोर्सहरू खोज्छ जीवनयापनको लागि र ऊ दिनानुदिन धनी बन्छ तर स्वयं मान्छे काम गरेर चाहिँ राजनीति गर्छ भने राजनीति एउटा सेवा हो राजनीतिलाई पेसा भनियो नि अघि यो पेसा कुनै व्यवसाय होइन हिजोका कयौँ मान्छेहरूले आफ्नो सर्वस्व सकेर जनताको सेवा गरेका थिए त्यो इतिहास छ तर आज राज्यको दोहन गरेर हामी राजनीति गरिरहेछौँ फरक त्यति नै हो हामीले अहिले देख्दाखेरि माओवादी केन्द्रले पनि त्यो कतै कतै केही चिजको आभास पाइसक्यो भने जनताहरू त्यसबाट वितृष्णा भए दुई चार वर्ष यताको ट्रेन्ड देख्नुभयो नि तपाईँले पाँचै वर्षको हेरौँ न अघिल्लो चुनावदेखि यो चुनावसम्मको हेर्दाखेरि मान्छेहरू त आक्रान्त भए नि त होइन कोरोनाको सङ्कट पनि त्यति बेलै आयो 2 वर्षसम्म नेपाललाई त्यत्रो सङ्कट भयो विश्वभर नै भयो त्यो बेला पनि जनताले राम्रोसँग मूल्याङ्कन गरे र तपाईँले भने सही हो यो अवस्थामा नयाँ पार्टी जन्मिएर उहाँहरूको अवस्था तपाईँलाई एउटा यसमा फेरि मैले थोरै समय लिएँ जस्तो तपाईँले 5 वर्ष 74 चुनावलाई थोरै इङ्गित गर्न खोज्नुभयो त्यति बेला माओवादी एकीकृत माओवादी र नेकपा एमाले चाहिँ चुनावमा चाहिँ एकता गरेर गयो पछि पार्टी एकता पनि भयो धनी दुई तिहाईको सरकार पनि बनाउन सक्ने अवस्थामा थियो नजिक नजिक थियो भन्नुहोस् त्यसले 3 वर्ष शासन सत्ता राम्रै चलायो र त्यो बेलामा एउटा पेन्डामिक जुन महामारी आयो त्यो महामारीले गर्दाखेरि जनताले निकै आक्रान्त निकै समस्या झेल्नु पर्यो त्यो बेलामा त्यो बेलाको सरकारले
राम्रो गर्न सक्यो या सकेन त्यो समीक्षाको पाटो छ त्यो समीक्षा अहिले पनि गरेको होला त गर्दै पनि छन् होला चुनावमा पनि गरे होला नि तर हामीले के भन्छौँ भने त्यो बेलाको एकता तोड्नु त्यो बेलाको एकतामा दुई झन्डै दुई तिहाईको सरकार बन्दा कुनै राज्यको गर्न सक्दैन भने कम्युनिस्टहरूको औचित्य कि भन्ने कुराहरू पनि अहिले कताकतै आएको छ तर मैले चाहिँ के भन्छु भने त्यो एउटा सिम्बलिक थियो त्यो सिम्बलिक के थियो भने अहङ्कार र दम्भले पार्टी र सरकार चल्न सक्दैन त्यो कसैले राख्नु जनताप्रति समर्पित र जनताको आवश्यकता के हो त्यसलाई चाहिँ मध्यनजर गरेर अगाडि चल्नु पर्थ्यो त्यसले पनि हामीलाई अहिले कम्युनिस्टहरूलाई कमजोर बनाउनु पर्छ त्यहाँनिर पनि पुगेको छ त्यसले पनि देखाएको छ विभिन्न कारणले कारणहरू देखाएको छ र हामीले काम गर्ने शैलीलाई पनि त्यहाँ देखियो तपाईँले अघि भ्रष्टाचारको कुरा गर्नुभयो पाँच वर्ष नहरू त्योभन्दा अगाडि पनि हेरौँ 46 सालदेखि नै हेर्दै जाउँ बौद्धलाई आइसकेपछि धेरै संरचना उहाँले अलिकति इङ्गित गर्न खोज्नु भएको थियो त्यति बेला चाहिँ राष्ट्रिय सम्पत्तिहरू पनि दुरुपयोग भन्ने कुराहरू छ तिनै दुरुपयोगको कारणले गर्दा जन्मिएर आज 20 वर्ष 30 वर्षपछि आएर एकीकृत भएर त्यो युवाहरूमा आइसकेपछि त्यो चेतनशील युवाले त्यसलाई चाहिँ अलिकति सहजीकरण गरेर अगाडि गएको अवस्था यहाँहरूको पार्टीको घोषणा पत्रमा त अब त्यो छानबिन नै गरिन्छ 1 सालदेखि यता भन्ने नै आइरहेछ के अरे त्यो आउला अब होइन अब सरकारमा जानुभयो भने तपाईँहरू त्यो चाहिँ ल्याउनु होला पक्कै पनि कतिसम्म पुरा हुन्छ हेर्न बाँकी छ अब म डाक्टर साहबसँग फेरि आएँ अब अहिले तपाईँले धेरै कुरा राख्नुभयो बिचमा मेरो आशय के थियो भने सरकारमा तपाईँहरू जाने कि नजाने भन्ने थियो त्यसको जवाबमा तपाईँले लामो दिनुभयो हेरिस् त भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ होइन अब यो अहिले पनि मैले भनिसकेँ होइन अब आवश्यकतालाई हेरेर देश दुर्घटनामा नजाने कुनै पनि एउटा ऊ भयो भने मानौ कहीँबाट पनि सङ्ख्या पुगेन गणित त पुर्याउनु पर्यो नि सङ्ख्यामा जानलाई त्यो गणित पुगेन सर देश चल्न पर्यो त्यो चाहिँ दुर्घटनामा न अब जान लाग्यो फेरि अर्को कुनै व्यवस्था फेरि निर्वाचन प्रणालीमा कहीँबाट पनि नपुग्दाखेरि अब असजिलो परिस्थिति हुने भयो भने त्यो अवस्थालाई जोगाऊ पटक पटक निर्वाचन पनि खर्चिलो छ त्यसमा चाहिँ नजाउँ भन्नको लागि हामीले काहीँ समर्थन गरिदिउँ अथवा कुनै पद नमागिकन अथवा हामीले काम गर्न सक्ने जनतालाई सर्भिस दिन सक्ने ठाउँहरू चिजहरू यो यो हुन् त्यहाँ चाहिँ हामीलाई हस्तक्षेप नभइकन हामी काम गर्न सक्छौँ ल तपाईँहरू गर्नुहोस् त्यसमा हामी निस्वार्थ चाहिँ यो गर्छौँ भनेर कसैले भन्नुभयो भने त्यसमा चाहिँ सम्भावना छ ठिक छ उहाँले भनिसक्नु भएको छ के भने गठबन्धनको हिसाबले काङ्ग्रेस ठुलो दल भयो भने होइन हुन त तलमाथि पर्दैछ अहिले भन्न सकिन्न काङ्ग्रेस ठुलो दल भयो भने उहाँहरू पनि सरकारमा जाने माओवादी पनि जाने जस्तो सङ्केत आयो त्यस्तो खालको गठबन्धन बन्यो भने यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ अब उहाँहरूको सङ्ख्या सकभर अहिले गठबन्धनको सङ्ख्या पुग्यो भने हामी मेरो चाहिँ व्यक्तिगत सुझाव चाहिँ पार्टीलाई हामी नजाँदाखेरि नै राम्रो हुन्छ गठबन्धनको सङ्ख्या उहाँहरू जसरी हुन्छ हामी यसरी नै चल्छौँ भनेर भन्नुभयो भने ठुलो दलले त तपाईँहरूलाई प्रस्ताव गर्छ नि ठुलो दलले प्रस्ताव गर्दा अब प्रस्ताव गर्दा पहिला कति दलहरू जानुहुन्छ होइन उहाँहरूको गणपूरक सङ्ख्या त्यो पुग्न पर्ने सङ्ख्याहरू पुग्यो भने हामी बाहिर बसेर खबरदारी गर्दैमा राम्रो कामहरूलाई समर्थन गर्ने गुण दोषको आधारमा समर्थन गर्ने अथवा फिर्ता लिने के गर्ने हामीले अब त्यसको प्रतिकारहरू गर्ने गर्दाखेरि नै त्यो पनि एकदम अनुशासित भएर म त यो देशमा के भन्छु भने म आफू 18 वर्ष विदेशमा पढेर आएको एउटा युवा भएको नाताले गर्दाखेरि एकदम अनुशासित भएर एउटा संस्कार सिकाउनु जरुरी छ अघि सरले भन्नुभएको थियो विभिन्न आन्दोलन गर्दाखेरि कहिले हामीले होला आवश्यकतालाई हेरेर कहिले अब बन्दुक उठाउन सिकायौँ होला कहिले ढुङ्गा हान्न सिकायौँ होला होइन तर आजको मितमा अब यो सबै क्रियाकलापहरू गऱ्यो भने यो गलत हुन्छ इभन संसदमा एउटा त्यो आफू हामी बस्ने टेबल थोरै कोरियो भने पनि त्यो गलत संस्कार हो है त्यो त्यहाँ शब्द पनि गलत हुन्छ त्यसकारण हाम्रो हाम्रो त्यो चाहिँ त्यो न मेरो पार्टीले के गर्छ भने म चाहिँ व्यक्तिगत रूपमा यो सिकाउनलाई म चाहिँ त्यसको पार्टीले रविजीले अगाडि बढ्नुहोस् आज कुर्सी उचाल्नुहोस् भनेर भन्नुभयो भने नि बरु त्यो दिनबाट संसदबाट निस्केर बाहिर पशुपति यहाँ गएर माफी मागौँला है म चाहिँ त्यस्तो नहोस् एउटा एकदम राम्रो संस्कार युवा हजुर राष्ट्रिय स्वतन्त्र पार्टीले यो यो कुरा चाहिँ गर्दैन भनेर तपाईँले अब त्यहाँ धेरै चिज पाँचवटा कुरा भन्नु होइन अब धेरै गर्दैन अब हामी यस्तो एक नम्बर त सबैले भनेको छौँ हामी भ्रष्टाचार हामी गर्दै गर्दैनौँ त्यसमा हाम्रो राइट टु रिजेक्ट राइट टु रिकलका सिस्टमहरू छन् पार्टीले नै फिर्ता बोलाउने बाहिर बोलाउने तुरन्त राखिराख्ने कुराहरू कारवाही गरिहाल्ने त्यहाँ नबस्ने म आफैले भनेको छु जनतालाई हामीले के भनेको छु भने बाई चान्स यो पार्टीमा चाहिँ केही कुनै गलत क्रियाकलापहरू भएर त्यसलाई कारवाही गर्न सकिएन मैले प्रस्ताव राख्दा राख्दै व्यक्तिगत रूपमा सकिएन भने त्यो त्यो मानेमा यो पार्टी सबैभन्दा पहिला एक नम्बरमा म पार्टीमा बसिराख्छु भन्दैन म एक नम्बर म बाहिर निस्किहाल्छु तपाईँहरूभन्दा म बाहिर निस्किन्छु त्यो मानेमा म यो पार्टीभित्र बस्दिनँ मलाई नुवाकोटमा बोल्दाखेरि म 500 युवा लिएर पार्टी प्रवेश गर्दैछु खादामाला लगाइदिनु पऱ्यो सर तपाईँको विचार मन पऱ्यो भनेर उहाँले मलाई भन्नुभयो है त्यो दियालो होटेल एउटा उसभित्रको कार्यक्रम थियो होटेलभित्रको अनि मैले तपाईँ पार्टीमा प्रवेश नगरिदिनुहोस्
तपाईँले भोट मात्रै हालिदिनुहोस्, पार्टीमा प्रवेश गर्ने तपाईँ भूल गर्दै हुनुहुन्छ, तपाईँको मूल्य पार्टीमा प्रवेश नगर्दै धेरै छ, यो पार्टीले राम्रो गरेन र मैले पनि कारवाही गर्न सकिनँ र त्यो मान्छेलाई निकाल्न सकिन भने तपाईँभन्दा चाँडै म निस्किँदैछु, तपाईँ किन प्रवेश गर्ने है? यो पार्टीमा त यो राज्यलाई शुद्धिकरण गर्नको लागि मात्रै आएका हौँ हामी, प्रशासन सेवा सुधार्नको लागि आयौँ, त्यो मानेमा हामी यो नराम्रो काम त्यहाँ गर्दै गर्दैनौँ, सङ्गठनहरू बनाउँदै गर्दैनौँ, शिक्षामा हामी समान सबैलाई, दस वर्ष भनेको हाम्रो पार्टीमा एउटै एउटै पदमा दुई हामी दुई कार्यकाल भन्दा बस्दैनौँ है, त्यस कारणको लागि चाहिँ उहाँले सायद त्यो मानेमा भन्नुभएको होला। अब अरू पार्टीहरूले नराम्रो गर्ने र हाम्रो राम्रो रुचि बढी राख्ने, जनता स्वतन्त्र भएर हामीलाई मत मात्रै दिइराख्ने, हाम्रो सदस्य बन्नुभन्दा नि हामीलाई मत मात्रै दिइराख्ने र हामीले युवाहरूलाई रोजगार पनि यहाँको व्यवस्था गरिराख्न सक्ने अवस्था भयो भने हामी निरन्तर जान्छौँ, होइन भने हामी हामी यो सबै चिज र अन्त राम्रो भयो हजुर यो राम्रो गर्नु पर्यो गर्नु पर्यो। तर अहिले अभ्यासमा आइरहनुभएका सिनियर जो पनि नेताहरू हुनुहुन्छ नि उहाँहरूलाई हाम्रो समर्थन चाहिँ हुँदैन, जस्तो शेरबहादुरजी दोरियार प्रधानमन्त्री बन्नु हो भने हामीलाई जतिसुकै हामीलाई राष्ट्रपति दिएर अरू गृह दिए तपाईँलाई 12-15 मन्त्रालय ल भनेर भने हामी जाँदै जाँदैनौँ। उहाँहरू जस्तो माओवादीमा पनि अहिले त बाहिरबाट ल्याउनु मिल्छ नि होइन, उहाँहरू जस्तोलाई लिएर आउनुभयो भने अहिले म कुरा गर्दै गर्दा उहाँ सर त माओवादी नभइदिएर हाम्रो पार्टीमा हुनुपर्ने व्यक्ति दो रहेछ भने मलाई फिल भइसक्यो, किनभने कुनै पनि मुद्दामा मिल्छ क्या, उहाँहरू जस्तो व्यक्तिलाई माओवादीले सम्बोधन गरेर यहाँ ल्याइदिनु सक्नुभयो भने म प्रचण्डजीलाई यहीँबाट भन्छु, जनार्दनजीलाई यहीँबाट भन्छु होइन, उहाँ जस्तो व्यक्तिलाई सम्बोधन गरेर ल्याइदिनु भने तपाईँको पार्टी पनि माथि जान्छ, भोलि मेरो नरहेर तपाईँको मात्रै पार्टी बाँच्न नि सक्छ र उहाँहरू जस्तो व्यक्तिसँग हाम्रो सहकार्य हुन्छ। मैले यही चिज अस्ति प्राइम टिममा भन्दाखेरि सबैजना समाजवादी पार्टीको पनि तपाईँलाई अर्को हाम्रो के अरे नेभी सङ्घको साथी हुनुहुन्थ्यो, उहाँले पनि यो चिजमा विरोध गर्न जानासाथ खेदो खन्न थाल्नुभयो, यो संस्कार सिकाउने आएको होइन बाबा, यही पोलिट हाम विधायक भएर गएको भोलिपल्टबाट पोलिटी कसेर कानुन बनाएर एक महिनामा दिउँ त रात दिन ती खाएर जनताको ले दिया भत्ता छ हामीलाई, त्यो भात खाएर एक महिनामा सबै काम सिद्ध्याएर कानुन दिइसकौँ त अनि देश विकास, आज 5 वर्ष भइसक्यो के अरे चाहिँ एउटा तल हामीले प्रदेश सरकारलाई कानुन नियम दिन सकेका छैन अनि चाहिन्छ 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 भनेर हामी बसिराखेका छौँ, त्यो एक महिनामा हुने काम पनि एक हामी एक महिना अहिले चुनावमा कसरी दौड्यौँ, त्यस्तै गरी एक महिना ऐन कानुन बसेर बन्यो छेउमा सबै सर 500 विज्ञ राखौँ न हामी बस्ने, हामीले काम गर्ने, म त एउटा चिजको विज्ञ होला, मैले मेरो अगाडि चाहिँ अरू सबै विज्ञ राखेर तपाईँहरू भन्नुहोस् भनेर देश विकासको मानेमा चाहिँ एउटा चिज गर्ने, सानो चिज एउटा गाउँमा एउटा ढुङ्गा फुटाउने कार्यक्रम गयो भने नि काङ्ग्रेसले गरे कि कम्युनिस्टले गरे कि राप्रपाले गरे कि स्वतन्त्रले गरे भनेर हामी बाँच्न थालेपछि देश विकास हुन्छ, यो देशको जनताको पैसाले गरे हो नि, त्यस कारण यो त्यसमा हामी बसै नगरौँ, विकासको बसमा एकै थलोमा बसेर त्यो कुर्सी पनि चाहिँदैन, भैमा बसेर एक महिनामा त्यो संसद भवनभित्र बसेर कानुन बनाएर दिउँ त, मेरो त इच्छा नै त्यति हो। राम्रो कुरा गर्नुभयो, तपाईँले एउटा कुरा ल्याउनु भएको छ नयाँ कुरा, मैले त्यो विषयमा अलिकति कुराकानी गरेँ, त्यसपछि सरको म जान्छु फेरि, तपाईँले के भन्नुभयो भने शेरबहादुर देउवाको नेतृत्व भयो भने हामी सरकारमा जान्नौँ, शेरबहादुर देउवा मात्रै होइन पुरानो म उहाँलाई भन्छु माफ गर्नु होला सर, यो फेरि मैले बोलिदिँदा अचिलो अचिलो लाग्ला होइन, फेरि हामी त्यो तपाईँको रविजी नै तपाईँको रविजी नै भए नजानु भन्नु होला, प्रचण्डजी भए पनि नजाँदा हामी जाँदैनौँ, शेरबहादुरजी भए पनि जाँदैनौँ, माधवजी भए पनि जाँदैनौँ, दोस्रो पुस्ताको उहाँहरूकै पार्टीको भयो भने अनि हामी सोध्छौँ, किनभने त्यहाँ उहाँको जस्तो विचार मिल्छ, कुरा त अलिक उहाँहरूको विचार मिल्छ किनभने टेस्टेड भइसक्यो भएर भनेको कुरा है, मैले एउटा प्रसङ्ग उहाँले राख्नुभएको कुरा चाहिँ के हो भने नयाँ युवाहरू अथवा चाहिँ अलिकति सोचमा परिवर्तन र समयलाई ड्राइभ गर्न सक्ने मान्छे भयो भने देशमा अलिक फरकपन आउँछ अथवा विकासको चेतनाहरूले बढी प्राथमिकता पाउँछ कि भन्ने उहाँको सोच होला, तर अहिले त्यसरी हामी ठाडै रिजेक्ट गरेर नेतृत्वको मानवर्धन गर्ने पक्षमा छैन, तर सुधारिनुपर्छ सुध्रिनुपर्छ र नयाँ आउने पिँढीलाई पनि विश्वासमा लिन सक्नुपर्छ, पुरानै सुध्रिनुपर्छ भन्नुभयो होइन होइन सुध्रिनुपर्छ सुध्रिन्छ, गल्ती गर्दै मान्छे सुध्रिँदैन भन्ने होइन, तर नयाँ पिँढीलाई पनि उहाँहरूले आफूले विश्वासमा लिएर अगाडि बढेर भोलिका दिनमा चाहिँ तपाईँहरूले यो ठाउँमा हामीले पुर्यायौँ तपाईँ अगाडि बढ्नुहोस् है भन्ने किसिमको एउटा सन्देश चाहिँ दिनुपर्छ, र पटक पटक प्रधानमन्त्री हुँदैमा गर्दैमा भन्दाखेरि कोही आन्दोलनको बेलामा हुनुभयो होला कुनै अर्को कालखण्डमा हुनु होला, देशको परिस्थिति कहिले चाहिँ हङ पार्लियामेन्ट भयो होला फरक तरिकाले गयो होला, तर आजको दिनमा आउँदाखेरि 79 इलेक्सनमा आउँदा पनि हिजोकै जस्तो चाहिँ नेतृत्व गरेर जाने र त्यही सोचलाई चाहिँ अगाडि बढाउने हो भने जनताले यी पार्टीहरूको विकल्पमा अरू विकल्प खोज्छ, माने तपाईँको आशय चाहिँ पुरानै भए पनि
मिलेर जानुपर्छ तर उहाँले दिनुभएको कुरा के छ भने मानिलिनु अब चाहिँ नेपाली काङ्ग्रेसका अहिले पनि प्रधानमन्त्रीको दावेदार म हुँ संसदीय दलको नेता हुन्छु भनेर कोही नेताहरूले भनिराख्नु भएको छ तर उहाँहरूले त्यो पार्टी बिचमा पनि बिचमा जसलाई तँ होस् भनिदिनु भयो भने त्यो पार्टी बिचमा पनि विखण्डन आउन सक्छ तर उहाँले त के गर्नु पर्यो भने ती नेताहरूलाई युवा नेताहरूलाई पनि तपाईँहरूको जोसुकै पनि निस्वार्थ रूपमा हामी देश र जनताको निम्ति काम गर्न आएका हौँ राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले गर्ने भ्रष्टाचारमा हाम्रो खबरदारी रहन्छ हामी जनताको सेवकको रूपमा आएका छौँ र तपाईँहरूले गर्ने पाई पाई खर्च पनि हामीले जनतामा अडिटमा लैजान्छौँ र तपाईँहरू आवश्यक पऱ्यो भने तपाईँको सरकारमा पनि हामी सामेल हुन्छौँ किनभने उहाँ सरकारमा नगइकन त त्यो भित्रको कुरा कसरी थाहा पाउनुहुन्छ बाहिर बसेर मात्रै कसरी थाहा पाउनु बुझ्नेको लागि जानु पर्ने त्यहाँभित्र मैले राखेको कुरा जस्तो मैले उहाँहरू जस्तो युवाहरूलाई जसले चाहिँ उहाँले पनि एउटा मार्गदर्शन कुरा गर्नुभएको छ आखिर सबै पार्टीको त चाहना भनेको त यो देशको समृद्धि हो विकास हो र अहिलेको 21 औं शताब्दीमा यहाँको युवाहरूले लिएको चेतनालाई चाहिँ राष्ट्रिय पुँजीको रूपमा ग्रहण गर्ने कुरा तर त्यो कुराहरूलाई त बाहिर बसेर चाहिँ उमेरको हदको कुराहरू भन्दा नि त्यहीँभित्र गएर तपाईँले गरे गल्ती यो है अब नगर्नुहोस् हामीसँग अब आयौँ जनताले हामीलाई पठाए भले हामी चाहिँ स्वतन्त्र पार्टीको रूपमा आएको छौँ हामीसँग सङ्गठन छैन तर बहुसङ्ख्यक जनताले हामीलाई वाचडकको रूपमा पठाएको छ हामी हेर्छौँ तपाईँहरूलाई अब फेरि त्यो गर्नुभयो भने यो ठाउँमा लुपोल रहेछ तपाईँहरू यो गर्नुहुँदो रहेछ भन्ने कुरा उहाँहरूले दिनुपर्छ र उहाँहरूलाई म त अझै पनि के भन्छु भने रविजी जस्तो मान्छे जसलाई चाहिँ यो चाहिँ टेलिभिजनको एउटा चाहिँ राम्रो किङ मेकरै जस्तो लाग्छ उहाँहरूले त्यहाँबाट आफ्नो किसिमको पर्दा अगाडिबाट चाहिँ आफ्नो छवि देखाउनु भयो उहाँहरू जस्तो युवा आउनुभएको छ विदेशमा लामो समय अध्ययन गरेर आउनुभएको छ किनभने विदेशबाट केही चिज लिएर आउनु भएको छ र हामीले ब्रेन ड्रेन जुन यहाँ चाहिँ पढ्नको लागि चाहिँ अस्ट्रेलिया अमेरिका अन्य मुलुकमा जाने रोजगारीको लागि विदेश जाने ती मान्छेहरूलाई एकैचोटि रोक्न सक्दैनौँ तर बिस्तारै कसरी आकर्षित गर्न सक्छौँ भन्ने कुराहरू सोच्नु पर्यो तर उहाँले अघि एउटा कुरा राख्नुभएको थियो इन्डिया र चाइनासँग अहिले हामीले कम्पेयर गर्न सक्दैनौँ त्यहाँको उत्पादन र लागतमा फरक छ उनीहरूको हाम्रो यहाँ लागत मूल्य धेरै छ तपाईँ हेर्नुहोस् म्यानुअल काम गर्नुपर्ने हुन्छ अझै पनि उत्पादनलाई चाहिँ बजारीकरण गर्न सकिएको छैन मलबिउ समयमा दिन सकिएको छैन सिँचाइ छैन विद्युतीकरण छैन तपाईँले यो ठाउँमा यहाँ सहरलाई हेरेर हुन्छ सहर त यी भोटहरू त स्विङ भोटहरू छन् त्यसलाई मैले बग्छ भन्ने खोजेको होइन यहाँ चाहिँ चेतनाको रूपमा अगाडि बढ्न सक्छ तर त्यो पहाडमा वर्षौँ शताब्दीमा बसेका मान्छेहरूको उसको अवस्था के छ आज राज्यले लगानी त्यो ठाउँमा गर्नुपर्ने बसाइसराईलाई रोक्नुपर्ने जलवायुकरण जलवायु जुन जुन कारणले गर्दाखेरि विस्थापित हुनुपर्ने सरको कुरामा तपाईँको भनाइ के छ राख्नुहोस् हामी त्यसपछि हामी अब यस्तो छ सरको कुरामा मैले भन्न खोजेको के हो भने नेपालमा सम्भावना भएका खाद्य वस्तुहरू जस्तो मैले धेरै ठाउँमा बोलेको छु आज हेर्नुहोस् त हाम्रो नेपाली मुस्ताङको स्याउ कुहिएर गएको छ खेर गइरहेको छ त्यो स्याउको यहाँ आइपुग्दाखेरि बजार मूल्य 350-450 छ आज है तर हामी सिमला हिमाचल जम्मू काश्मीरबाट आएको स्याउ 150 हामी टोकिरहेका छौँ है कारण के भन्दाखेरि हामी कृषि उत्पादनमा हाम्रो त्यही हो एउटै ट्रक हो म तपाईँहरूलाई भन्छु टाटा कम्पनीको एउटै ट्रक हो सेम एउटै लोड एउटै क्षमता एउटै भार भएको हामी इन्डियाबाट किनेर लिएर आउँछौँ त्यो ट्रकको मूल्य इन्डियामा 10 लाख छ नेपालमा त्यो ट्रकको मूल्य 60 लाख छ यहाँनिर ट्याक्स बढी लगाइएको छ है त्यो ट्याक्सले जनताहरू र कार्यकर्ताहरू पालिएका छन् है न रोड बनेको छ न कुनै पनि चिजहरू यहाँ ऊ छैन है फेरि त्यो हरेक वर्ष ट्याक्स इन्डियामा भन्दा यहाँ 4 गुणा बढी छ हामी त्यो भेकल ट्याक्सहरू तिर्छौँ है पहिला गाडीमै एकचोटि त हजुर म अब यहाँ हेर्नुहोस् त्यो जोड मात्रै होइन एक नम्बर अरूलाई भएन भने पनि कृषि क्षेत्रमा हामीले यहीँ गाडीहरू भेकलहरू बनाउन नसकुन्जेल त्यो चाहिँ के गरौँ भने कृषि क्षेत्रमा हामीले यसमा चाहिँ दिने जति चिज त्यो गाडीहरू कृषकहरूलाई चाहिँ हामी 1 रुपियाँ नै ट्याक्स नलिकन इन्डियाबाट जतिमा किनेर लिएर आउँछौँ दिउँ र गाडीको प्लान्ट यहीँ राख्ने विचार गरौँ यो सबै सम्भव छ हामी अहिले कहाँ हुन्छ यत्रो पैसा कसले दिन्छ भन्छौँ त्यो इन्डियालाई त्यो यो गरिब हुँदाखेरि कोरियालाई म कोरियामा 18 वर्ष पढेर आएर कोरिया हामीभन्दा 1 नम्बर संसारको 1 नम्बर गरिब राष्ट्र थियो संसारको 1 नम्बर हामी त 1 नम्बर पुगेका छैनौँ अहिलेसम्म छैन भनेदेखि त्यो अवस्थाबाट उनले चाहिँ के गर्यो त यही यो मोडालिटी अप्नाएर जापानसँग सहकार्य गरेर अहिले आफै संसारलाई गाडी दिन थालेको छ हामीले नसकुन्जेल हाम्रा जडीबुटीहरू 4 ट्रक इन्डियालाई हामी दिउँ र गाडी एउटा लिउँ साटासाट पैसाको कारोबारै नगरौँ जस्तो अहिले चाहिँ तपाईँले हामीले हेर्ने हो भने दक्षिण कोरिया र अमेरिकाले के गर्छ गाईको मासु र तपाईँलाई गाडी साटासाट गर्छ दक्षिण कोरियालाई गाईको मासु चाहिन्छ उसलाई अमेरिकाले त्यो गाडी सस्तोमा लिन्छ र आफ्नो बजारमा बेच्छ भनेदेखि हामीले 4 ट्रक जडीबुटी दिँदा एउटा ट्रक सित्तैमा लिगौँ र त्यो ट्रक हाम्रो कृषकलाई चाहिँ हामी 1 रुपियाँ ट्याक्स नलिकन दिइहालौँ है अनि यति गरेपछि के गर्छ हाम्रो मुस्ताङबाट पनि त्यही 10 लाख मूल्य पर्ने ट्रकले चाहिँ त्यो स्याउ बोकेर ल्याउँछ र हामीले 150 एकान पाउँछौँ अब कुरा हेर्नुहोस् 3000 किलोमिटर टाढाबाट बोकेर ल्याउँछ उहाँ जुन
तपाईँ सिमला हिमाचल जम्मू काश्मीरबाट है र ऊ 18 घन्टामा आइपुग्छ मुस्ताङ 300 किलोमिटर 36 घन्टामा काठमाडौँ आउँछ अनि हामी 450 तिरेर खान बाध्य छौँ है यो कारण के एउटा हाम्रो रोडको स्तर राम्रो छैन अर्को हामी ट्याक्समै गाडीमा बढी परिसकेका छौँ है र हाम्रो यहाँ उत्पादन हुँदैन हामी गर्दैनौँ भनेपछि यावत चिजले हामीलाई छेकेर अनि हाम्रो कृषि उत्पादन महँगो हुनासाथ अनि हामी त्यो पैसा मूल पैसा चाहिँ उहाँ पठाउँछौँ यदि हामीले यो पैसा बरु भारी लगाएर बोकेर लिएर आउँ इन्डियाको स्याउ बन्द गरौँ भन्नु खोजेको मैले चाइनाबाट ल्याउँछ बन्द गरौँ हाम्रो यहीँ के छ सम्भव गरौँ बरु यसैलाई टाली टाली लगाउँ अनि त्यो भयो भने यहाँ रोजगार सिर्जना हुन्छ हामी फेरि हामी चाहिँ यहाँ उत्पादन गर्न सक्दैनौँ खर्चिलो छ उनीहरूले छिटो गर्छ कम्पनीले मेसिनले गर्दाखेरि एकै दिनमा लाख गर्छ हामीले हातले गर्दाखेरि थोरै गर्छौँ होइन मेसिन त किन्न पाइन्छ नि मेसिन किनौँ राज्यबाट के हुन्छ सुविधा लिएर बरु किनौँ उत्पादन यहीँ गरौँ बरु पुरानो लगाउन सिकाउँ त्यो भएपछि हाम्रा विदेशीका श्रमिकहरू यहाँ फर्किन्छन् फर्केपछि यो मोडालिटीमा काम गरे उनीहरूले हामीलाई धन्यवाद दिन थाल्छन् यो प्रक्रिया म त अझ भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले नगरोस् तपाईँहरू अब सरकारमा जाँदै हुनुहुन्छ तपाईँहरूले गरिदिनुहोस् हामी कुनै दिन यो पार्टीलाई लगेर सर्वोच्चमा बरु बुझाउँला यस्तो छ उहाँले भन्नुभएको कुरा एउटा चाहिँ कस्तो छ भने यो नेसनल पोलिसी बन्नुपर्छ उहाँले जे भनिरहनु भएको छ त्यो आजको अवस्थामा हिजो चाहिँ 2021 सालमा भूमि सुधार लागू हुँदै गर्दाखेरि कुन कन्सेप्टमा बसेका थियो तपाईँले अहिले पनि हेर्नुभयो भने हामीले तराईका त्यत्रा फाँटहरू अहिले प्लानिङ गरेर घरहरू बनाइराखेका छन् यो टेलिभिजन टिमलाई धन्यवाद दिन चाहन्छु हामी सायद भर्खर भर्खरै दुईटा पार्टी जो चाहिँ डाक्टर अजुल लामिछाने हुनुहुन्छ हामीले हाम्रा सन्दर्भको कुराहरू राख्न पायौँ भोलि विकासका मोडलहरूमा अथवा अन्य कुराहरूमा सहकार्य गर्दै जान सकौँ किनभने विचार आदान प्रदान गरेर नै एकअर्कामा नजिक हुन सक्छौँ तपाईँको आइडियोलोजी फरक हुनसक्छ मेरो फरक हुन्छ तर समृद्धिका निम्ति तपाईँहरू एक हामी एक भएर जान सक्छौँ र दोस्रो कुरा अहिलेको जुन परिस्थिति सिर्जना भएको छ अहिलेको राज्यको अवस्था भनेको आर्थिक अवस्था दुरावस्था शैक्षिक र स्वास्थ्य अवस्था त्यो अनुसारले व्यापारीकरण ती चाहिँलाई चाहिँ राष्ट्रिय एजेन्डाको रूपमा लिएर कमसेकम हामीले 12 कक्षासम्मको एउटा शिक्षालाई चाहिँ निशुल्क शिक्षा र बिमालाई आवश्यकै रूपमा चाहिँ सरकारले र चाहिँ व्यक्ति रूपमा चाहिँ त्यसलाई अनिवार्य गर्नेतिर जाउँ र खाद्यलाई चाहिँ जुन मानिसहरूको उत्पादनमा चाहिँ बजारीकरण र बजार व्यवस्थीकरण गर्नेतिर अगाडि गयौँ भने वास्तवमा भोलि देश सुन्दर र समृद्धि हुन्छ भन्नेतिर मैले राख्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट डाक्टर अच्युतम लामिछाने विज्ञको रूपमा हुनुहुन्छ समानुपातिको उम्मेद्वार पनि हुनुहुन्छ उहाँ त्यसै गरी नेकपा माओवादी केन्द्रबाट गण्डकी प्रदेशका सम्पर्क समन्वय समितिका संयोजक पनि हुनुहुन्छ युवा नेता रामप्रसाद भन्दानाज्यू उहाँहरू दुईजनासँग हामीले समीक्षा गऱ्यौँ यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार